नमस्कार म दिल बुढाको तर्फबाट तपाईहरु सम्पूर्णमा आज फेरि हामी साउदी अरबको दमामको कोर्निसको यो समुद्रको छेउमा छौ हामी माछा मार्दै छौ साथीभाइहरुसँग अब माछा मारेर अन्तिम अन्तिम हुँदैछ हामी अब कोठातिर फर्किने छौ माछा मारेर बल्छीमा माछा तानेर कोठातिर फर्किनेछौँ अब लास्ट लास्ट भाषा यो अब कति मारियो माछा तपाईँहरूलाई म अर्को भिडियोमा देखाउँछु भिडियो हेर्नुभएको धन्यवाद सम्पूर्ण